Create your own environment. Divine Wine. Offside. केटाहरू, म एउटा कथा सुनाउँछु मेरो आफ्नै जिन्दगीमा काटेको काटा सुनाउँछु सबै सुन्ने ध्यान दिएर हस् एक दिन म जङ्गलमा घुम्न गएको ठुलो जङ्गलमा घुम्नु गएको थियो केही बेला मलाई चर्पी लाग्यो अनि जङ्गलमा चर्पी कहाँबाट आउँछ आउँदैन नि होइन अनि म जङ्गलमा त्यहीँनिर आफ्नोलाई बस्यो टक्क बसेको थियो मेरो आधी पेट बाँध्यो त्यही बेला पछाडिबाट टक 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 गर्यो आची गरेर मान्छे मैले हेरेन त्यही बेला फेरि पछाडिबाट टक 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 गर्यो मैले पनि हिरो स्टाइलले मात फर्केर हेरेको यत्रो भालु त्यसपछि तपाईँले बन्दुकले हान्नुभयो होला होइन कहाँ त्यस्तो भालुलाई बोकेर लडाउनु भयो होला होइन चुपलाग के भन्छ त्यो बेला मान्छे डराएर जात्रा भइसकेको थियो म त भाग्यो त्यसपछि म भाग्दै थियो ओ भालुले लकेटु लाग्यो खुट्टा मात्रै उचालेको भालुले मेरो गुमा पुता चिप्लेर भालु त गुल्टुङ फुटबल जस्तो गरेर लडेर घारीमा कुलाममा लड्यो त्यसपछि म नाचे अनि गीत पनि गाए आज गीत भन्ने बित्तिकै मलाई एउटा कुराको याद आयो गीत गाएर डबल पैसा कमाउनु पर्छ देउसी खेलेर भन न बुढा आज बुढा नभन उमर 55 दिल 55 यसपालि त देउसी मात्रै होइन भैली पनि खेल्नेऊ हामी नचाहिने कुरा गर्छ कसरी भैली खेल्ने केटीको लुगा लगाएर ओ हो त्यसै गरियो कुरा बुझ्छ यसले जे पाए त्यही मुख नचाट यसपालिको तिहार त गजबले मनाउनु पर्छ होइन चार्लीजीको घर त यही हो ए चार्लीजी लोकेसन त यही नै हो यो सुतिरहेकै चार्लीजी जस्तो छ ए चार्ली सर चार्ली सर को सर के को सर कसलाई सर्ने भनेको मेरो घरमा म आफै सर्ने हामीले यस्तो भनेकै होइन चार्ली सर फेरि सर किन सर्ने म त अगाडि आउने हो चार्लीजी तपाईँलाई सर्नु भनेको होइन है छोड्नु यो कुरा अस्ति हामीले भेटेको के त क्यासिनोको भनेर अँ हो अब तपाईँले तिहारपछि काम सुरु गर्नु पर्यो काम पोखरा ब्रान्च मिनी क्यासिनोमा तपाईँको नियुक्ति भएको छ यो चाहिँ एडभान्स हो हस् अब साँझ नै पर्यो अब हामी लाग्छौँ ल ह्याप्पी तिहार हस् हस् ह्याप्पी तिहार ओम नमः शिवाय उहाँ पनि बाहिर जानुभयो उता नि राम्रो काम पा छैन रे भन्नुहुन्छ उता नि राम्रो काम पाओस् अनि यता नि घरको शान्तिको लागि के गर्दा राम्रो हुन्छ बाबा बालिके नडर ल यो रुद्राक्ष लिऊ ओम नमः शिवाय यसलाई सिरानी मुनि राखिसक्नु सबै राम्रो हुन्छ हस् बाबा तर राति सुतिसके पछि कसैले बोलाए नउठ्नु किन बाबा के हुन्छ सबै उल्टो हुन्छ अनिष्ट हुन्छ हस् बाबा ओम नमः शिवाय कजिनी ए कजिनी ढोका खोल त रक्सी चाहियो मलाई हे भगवान्
यो मुर्दार अब सितिमिति जानेवाला नि छैन, बाबाले भनेअनुसार उन्ना नै भएन, रक्षा गर्नुहोस् प्रभु। रक्सी खान नपाएर यहाँ जात्रा भइसक्यो? गर्न खोजे चाहिँ के होला? ढोका नखोलेपछि बुझेर जानु नि। तिमलाई भोलि त हुन देऊ, मैले जाने छु। भोलि किन, अहिले नै गर्ने हो नि। झ्याल चढेर भए नि आउँछु म। भगवान्, के हो यो त? झ्यालै चढेर आउँछु भन्छ त? झ्याल चढेर आए त बर्बादै हुन्छ त। भगवान् मलाई बचाऊ। कहाँबाट चढेर ल भाइ? ए खोजिनी, भगवान् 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 भगवान्। तिन बोतल अर्को लिएर चिठा परी के हो यसलाई? फुर्ती हेर न फुर्ती, मान्छे चिन्न मात्र बात गर, फेरि गाह्रो होला नि गाह्रो। मिस्टर चार्ली कालेको इज्जत अलि घटेको जस्तो छ। ल मर्न नसके स्याल त कति चाँडो हिँडिसकेछ रक्सीको लागि रातभरि। ओहो, थुला थुला महल होइन। पुना दाई, ए पुना दाई, किन किन आते कि के भो? हेर्नु न दाई, तीन चार दिन अगाडिदेखि चार पाँच बोतल रक्सी खाएर सुतेको मान्छे अहिलेसम्म उठेको होइन। के भयो के भयो, एकचोटि हेरिदिनु न दाई। एकता एकता, याउ याउ, ए दौडो दौडो दौडो, याउ न यहाँ। के भयो दाई, के भयो, कता जाउ? हैन त के भयो, हेर्नु न दाई, एकचोटि भित्र हेरिदिनु। जाउ जाउ भित्र जाउ, आउ त। जर्नानी पानी लिएर जाऊ त, खै ल्याउनु पानी पानी खै के तार खै छोड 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 त। अनि हावा आउने गरी जाउँ। के हो, उठे म त पोखरामा थिएँ, यहाँ कसरी? ए यहाँ सुकेर उता मजा लिइरहेको छ होइन? छि छिचे र गनाको फेरि छर्किदियो पानी। कहाँ छ्याप्ने, यहाँ कुरा सुन्नु न, म मेरो च्याउकिरी मेरो छोरो क्यासिनोको कामको लागि पोखरा गएको थियो, त्यहाँ म मेरो बुढी बच्चालाई मजाले घुमाउँछु।
नमस्कार है सर। नमस्कार नमस्कार। हिजोको तिम्रो खेलबाट हाम्रो बोस एकदम खुसी हुनुभएको छ। तर मलाई एउटा कुरा चाहिँ चित्त बुझेको छैन नि फेरि। के कुरा चित्त नबुझेको? पैसा जित्ने मैले हातमा लागे सुन्ने मजा आएन। त्यो बापत तपाईँले तलब पाउनुहुन्छ नि। खै के दिनको 50-60 लाख जितेर दिनु छ, महिनाको 1 लाख रुपियाँ मात्रै मलाई चाहिँ। यो त म्यानेजमेन्टको कुरा हो नि। ल भरे टाइममा आउनुहोस्, ठुलो खेला छ। आज त म आउँदै आउँदिन, भोलि आउने हो अझ सोचिरहेको छु, आउँदै आउँदिन। तपाईँ जसरी नै आउनु पऱ्यो के, आज झन् मेन गेम छ, बुसले मार्छ नत्र त। मारे मारोस्। बाने बाची त्यो चार्ली मुर्खाको पाकेट उम्र्यो होइन। पुरानै बाङ्गो बाङ्गो गर्छ त्यो चार्ली। मलाई त त्यो झारी छार्ली फिट्टिकै मन पर्दैन। अहिले त्यो चार्ली कहाँ छ? पर्खिनु है। अनि डार्लिङ, आज मलाई सपिङ लाने भन्नु भएन? लान्छ। आजा तिमीले खुवाएपछि त अमृत जस्तो। हेलो सर, त्यो पाजी चार्ली कहाँ छ? हुन्छ, ल अहिले फलो गर्दै गर, केही गर्नु पऱ्यो नि म तँलाई खबर गर्छु। हस् सर, हुन्छ सर। आज मेरो छेउकिरी साह्रै खुसी छ है। म त साह्रै खुसी छु। बाबा बाबा, मलाई पटाका किनिदिनु है। हैट, पटाका सटाका खेल्नु हुँदैन मेरो बाबा। हो, यो पटाका सटाकाले त दुर्घटना निम्ताउँछ, खेल्नु हुँदैन त्यस्तो चिज। हुन्छ बाबा। हेर बाबु, त्यो त देख्दा मात्र रमाइलो चिज हो, यो त भयङ्कर डेन्जर हुन्छ। मेरो छोरोले कुरा छिट्टै बुझ्छ। हैट, मेरो पनि छोरो हो यो। त्यसलाई हाम्रो यो पेसाको नियम थाहा छ कि छैन? ओ, मैले त्यही भनेको, आउने बाटो छ जाने बाटो छैन, थाहा भयो बुझोलाई। फोन एकल गरे पुग्छ बोस त्यसलाई। बोस, हाम्रो मान्छे स्ट्यान्ड बाई नै छ, तपाईँ इसारा मात्रै गर्नुहोस्। यदि त्यो आजको गेममा आएन भने सकाइदियो त्यसलाई। एकछिन म गराउँछु है। त्यहाँ तिमी जति सक्छ त्यति चढ, आफ्नो परिवार लिएर कतै भागिहाल। यसको रक्सी खाने बानीले हेर सपले दुःख। रक्सी खाएर नि कहिले दुःख हुन्छ? रक्सी खायो भने त झ्याप हुन्छ। तँसँग कुरा गर्नु त बेकारै हो के? यहाँ सुतिर मान्छेलाई बेकारमा पानी खनाएर उठाएर। ए, त सुति पो रा है। त्यत्रो पैसा तिरेर खाएको रक्सी सबै उतारिदिनु भने। कति नै अमृत नै खाएको जस्तो कुरा गर्छन्। 3 दिनपछि बल्ल बल्ल होसमा आएको छ, लाज शरम धरम केही नभएको मान्छे। के को लाज, कटो लागेको सधैँ छु नि। हस्त नमस्कार। योसँग कुरा गरेर कसैले जित्दैन। भोलि काग तिहार भइसक्यो, जाउँ केटा। छेउगिरी, मलाई यसरी यो भिडभाड गरेको मन पर्दैन नि फेरि। होइन, तिमीलाई चाहिँ के चाहिँ मन पर्छ हौ? मलाई यसरी भिडभाड गरेको मन पर्दैन रे। भोलि काग तिहार के गर्ने? भाबी त्यदेखि मैले तिहारै मनाएको छैन। तिमीले के चाहिँ पो मनाउँछौ र? हे भगवान्, यस्तासँग कुरा गरेर पनि कसरी सक्नु? मेरो पूजा गर्न भोलि चाहिँ पर्सि चाहिँ पूजा गरौँला नि, हुँदैन? हे भगवान्। ए, जे सुके भन् तर जे पाइदिएछ नभन् नि फेरि। यो त चल्दैन त।
यो त डुप्लिकेट कागको रहेछ राइट यसलाई त पूजा गर्नु हुँदैन काका का है आइजन हो कौवाहरू पनि काका जान्छ जान्छ नचाहिया बेला चाहिँ काकाबाट आउँछ आउँछ अरूलाई भन्नुभन्दा पहिला आफ्नो अनुहार हेर पूर्ण दाई यस्तो सबै मुख लाड हुन्छ अब त यो बिजनेस पनि सुरु गर्यो होइन पैसा मात्रै पाएपछि त अलकत्रा पनि मती तेलमा चोपरेर खाने भयो होइन यो समयमा माचक नगर यो गाउँभरिमा एउटै काग छ पूजा गर्ने भाइ छिटो गर नत्र म गयो लो ल काग देवता शुभ शुभ समाचार देऊ ओम काग देवता नमो नमः लो नचिन चढाउ अत्तर भइसक्यो ल लो पूजा गर्नु परेन राम्रो काम त गर्नै नहुने काग नभएको बेलामा काग ल्याइदियो आफ्नो कामको मूल्याङ्कनै छैन रु सारले पनि के भन्नु ओइ काले काग पूजा गर्छस् मेरो कागलाई पूजा गर्दिन म मेरो आफ्नै काग छ तेरो दाइकोमा जानी भनेको जानी कि नजानी मर्ने कुरा नि गर्छ बरु तैँले च्यापेर चाहिँ म चाहिँ झन्डै खुस्केको थिएँ बुढो तिमीले मलाई कति माया गर्छौ कति कति हिसाबै गरेको छैन नि भन न अब त हेर्नेलाई लाज भइसक्यो होला भित्र जाऊ गाउँले थाहा पाए पनि मार्छ के हुन्छ त पौलाई कि क्या हो होइन आज म धेरै खुसी छु बरु भरे आऊ म तिमीलाई बिन्ती गर्छु अहिले जाऊ कि लुलु जान्छ हाम्रो पालामा तिहार निकै रमाइलो हुन्थ्यो त्यही भएर विदेशमा बसिरहेको मान्छे फर्केर आएँ है आजकलको केटाहरू
सबै विदेशीको नक्कल गर्छन्। कहिलेकाहीँ त एकान्तमा गएर रौँ रौँ लाग्छ। संस्कार भनेको त हाम्रो पहिचान हो, हाम्रो सम्पत्ति हो। आजकल हामीले यो बेचिरहेछौँ या हामी बिकिरहेछौँ, अनि कुन मुखले हामी सानले भनी हामी नेपाली भनेर ल भन्नु त भाइ। दाई, तपाईँले भनेको कुरा सही हो, तर कसले बुझ्ने? हो, यहाँ कोही छैन बुझ्ने। सबै पैसामा बिकिसके, यहाँ राम्रो पैसा मात्र पायो भने नि आफ्नै आमालाई पनि बेच्ने बेर लाउँदैन यहाँ। के भन्ने दाई, एक दुईजनाले बोलेको कुरा पागल भन्ला, अब त आशै मरिसक्यो। डढेलो लाग्न आएको सानो छिल्को भएपछि पुग्छ, एक दिन त्यो क्रान्ति आउँछ। जे होस्, म आशावादी छु। यो किसिमको कर्म गरेर खानुभन्दा बरु मागेर खाऊ न, हाम्रो संस्कृति किन बिगार्छौ तिमीहरू? आज बडी फ्यासन नाचट, आज दिने भए छिटो देऊ, भैले आज नदिने भए। ए पख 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 पख, ए पख पख, अब हाम्रो संस्कृतिले राति आएको मान्छेले त्यतिकै नपठाउ भन्छ। ल ल, दक्षिणा लिऊ। लिनु लिनु, भिखारीलाई दिएको हो। बाटो परेर आएको जाउँ केटाहरू। के रे के रे, के भन्न खोजेको रे? आचा चिप्लो बाटो, आचा चिप्लो खाले, आचा चिप्लो खाले, चिप्लो खाले हो। Yeah.
यो माग्ने टोलीले माग्न पाएपछि नछोड्ने भयो हैन आचा भन मेरो राखे भाइ जर्सी रे आचा भन मेरो राखे भाइ जर्सी भाइ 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 ल ल ल 100 रुपैया दक्षिणा ल के रे पहल दिन्छु म आचा यो गरैन जर्सी रे आचा 100 रुपैयाको जर्सी रे आचा लक्ष्मी पसुन जर्सी रे आचा लक्ष्मी पसुन के गर्छ जर्सी रे जाव 100 रुपैया दिनलाई हिँड जाऊ सरी उका आशिष पुगिसक्यो जर्सी जान्छ आचा ए मेरो मालती जर्सी रे आचा ए मेरो मालती जर्सी रे आचा ए मेरो मालती जर्सी रे हाई चिप्लो बाटो जर्सी रे आचा चिप्लो बाटो जर्सी रे आचा रातो बाटो जर्सी रे आचा लिपो तकारी जर्सी रे आचा दाना लोचा जर्सी रे आचा राम्ररी भाना जर्सी रे प्रतिशोधको ज्वाला उम्लिरहेको छ काल बन्छु म काल कसैले बाँच्न पाउँदैन नगर गर्नु सक्ने केही होइन बोलेर मात्रै हुन्छ एउटा कुरा याद राख्नुपर्छ यो संसारमा बाँच्नलाई राखेलाई रन्कायो भने त्यो जलेर राख हुन्छ होसमा आइज यो फिल्म होइन ताली बाउनलाई हरेक साल यसरी बहिनीलाई सम्झेर रुन्छौ तिमी ऊ त बहिनीको पनि त केही काम पर्यो होला केही समस्या परेर नआएको होला नि त यसरी रोएर पनि हुन्छ त नरो आफूलाई सम्हाल पहिला पहिला तिहार कति रमाइलो हुन्थ्यो भाभी त्योदेखि यो तिहारको रमझम केही नहुने भयो मेरो बहिनी नरौ न बुढा नरौ कि बहिनी टिना नबोल मसँग जा त यहाँ नआइज त यहाँबाट गइस भने तेरो खुट्टा भाँचिदिन्छु बहिनी तपाईँको दाइको मुख छुच्छो भए पनि मन चाहिँ कमलो छ भाग्यमानी भाइ किन यतिका वर्ष घरमा नआएको तेरो आफ्नै घर हो यो यतिका वर्ष कहाँ थिस् त दाइ हजुरको ज्वाइँ र म यहाँबाट गएपछि विदेश गएँ फेरि मेन पावरवालाको फटाइको कारणले गर्दा हामीले वहाँ पनि धेरै दुःख पाएँ त्यो साल बल्ल बल्ल भागेर यहाँसम्म आइपुग्यो दाइ तपाईँहरू कुरा गर्दै गर्नुहोस् म खाजा बनाएर आउँछु है त्यो काजिनी मेरो प्रेम जालमा पारेको देखेर पनि म त अचम्म लाग्छ तैँले जसरी हुन्छ त्यो केटीलाई फकाएर काठमाडौँसम्म पुर्याउने काम गर आज तैँले मलाई सिकाउने त हेर्दा मात्रै डन म त भित्रैदेखि डन हो बरु त्यो दिएको काम राम्ररी गर जतिखेर पनि प्रवचन मात्र दिन्छस् म यताको सम्हाल्छु तँ उताको काम गर लु म गएँ मेरो काजिनीलाई बेच्ना ए भनेपछि कजिनीलाई बेच्नु पो बढी जानिस कार्नु हो त यहाँ बसिराख म चाहिँ यो ब्यागलाई भित्र राखेर आउँछु है ए हिँड तपाईँ ल मम्मीलाई सघाउनु पर्छ चार्ली दाइ बताऊ ए ए राखे ए छोड्दे मेरो
राखेलाई रन काइस भनी जलेर राख हुन्छ यो कुरा बुझेको भए आज यो दिन आउने थिएन चुप लाग्ने भने चुप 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 ए राखे छोड्दैन मेरो भाइलाई तिमीहरू तड्पिएको देखेर म खुसी भए मान्छेले देख्यो भने कति बेर लागेको के मान्छेले देख्यो भने म हतार गरेको छैन तिमी कति हतार गरेको कसैले देख्ला भन्न निक्लो जाउँ एकदम मेरो अन्तिम इच्छा पुरा भयो हजुरको ज्वाइँले बोलाइरहनु बहिनी म जान्छु है ए बहिनी पर्दैन बहिनी विधिको विधान हो कसैले तारेर तर्दैन यो आज भाइटिकाको दिन एउटी बहिनीले आफू मरेर यमराजको मुखबाट आफ्नो दाइले बचाए त कति भाग्यमा हेर्छ आज फेरि एउटी बहिनीले भाइटिकाको रहस्य महत्त्व फेरि कमेन्ट गर्न नबिर्सिनु होला त्यो घन्टी चाहिँ बजाउन नबिर्सिनु है त